भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको आजको यो चतुर्मासीय भागवत कथा सत्संग रूपी ज्ञान गंगा श्रवण गर्दै 28औं भागको कथा प्रसङ्गमा हामी आइपुगेका छौँ। आजको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा र देश विदेशबाट हामीलाई यस कथा सत्संग श्रवण गरिराख्नुहुने, प्रतीक्षारत रहनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै भक्तवृन्दहरू, हिजो हामीले कथा सुनिरहेका थियौँ। भगवान श्री कृष्णले 84 व्यञ्जनलाई परित्याग गरिदिनु भयो दुर्योधनको, र भगवानले एउटा निर्णय लिनुभयो। के त्यो भनेर भन्दा, म आज यो दुर्योधनको घरमा भोजन ग्रहण गर्दिनँ। 84 व्यञ्जन तर पनि म भोजन ग्रहण गर्दिनँ। म आज जान्छु कहाँ? विदुरको कुटियामा जान्छु। अब यतापट्टि विदुरजी एउटा कुरो सोचिराख्नु भएको छ कथामा, है, बडा आनन्द, होइन? अब कथामा म सिधै लिएर गइहाल्छु र अहिलेसम्म म अपात्रै छु, त्यसैले भगवान मेरो घरमा आउनुहुन्न। किन आउनु? म पात्र छैन। त्यसैले हेर्नुहोस्, भगवानले मलाई कृपा गर्नुभयो भएन भनेर, भगवानले मलाई दिनुभयो भएन भनेर भन्दा पनि म त्यसको लायक छुइनँ प्रभु। म त्यसको लायक कहिले बन्छु होला? म भगवानको लागि पात्र कहिले बन्छु होला? म त अकिञ्चन्य हुँ, म अबोध हुँ भनेर सोच राख्नेवाला व्यक्ति पो यो जीवनमा धन्य हुन्छ। सुलभाको हृदय पनि, सुलभा भनेको विदुरकी पत्नी, उनको पनि हृदय कस्तो भइरहेको छ भने बडा आर्द्र भइरहेको छ। आर्द्रले सेवा गरिरहेकी छ। उनी भगवानसँग प्रार्थना गरिरहन्छन् मनमा नै, हे प्रभु, मैले तपाईँको निमित्त भनेर सर्वस्व त्याग गरेकी छु, है, मैले गरेकी हो, है, मेरो कोही छैन हजुरको अलावा, र पनि हजुर आइराख्नु भएको छैन। किन होला प्रभु? हुन त भगवानको पछि जो लाग्छ उसले जीवनमा रुनै पर्छ भन्ने छ। म पनि हजुरकै पछि लागेको हो। हुन त सर्वस्व त्याग गरेर जो हजुरको अगाडि आउँछ नि, विदुरकी पत्नी सुलभा भन्छन्, उसले रुनुपर्छ। साँच्चै ती ब्रजका गोपीहरूले साँच्चै भन्छन्, कृष्णको पछि जो लाग्छ उसलाई कृष्णले धरधरी रुवाइदिन्छन् भनेर। सुलभा भन्छन्, त्यसैले म पनि हजुरको पछि लागेँ, संसारको सुख त्यागेँ, सर्वस्व हजुरकै चरणमा अर्पित गरेको छु। त्यसैले मेरो घरमा आगमन किन नभएको होला प्रभु? किन नभएको होला भनेर सुलभा पनि मनमा नै सोचिरहन्छन्। एउटा कुरो भक्तवृन्दहरू, यहीँनिर म जानकारी गराइहाल्छु यहाँहरूलाई। वास्तवमा यो मनुष्य भनेको नि, यो मनुष्य भनेको सर्वश्रेष्ठ हो, है। मनुष्य बाहेक अरू प्राणीमा ज्ञान पनि छैन, है, साँच्चै भन्ने भने। बुद्धि पनि छैन, विवेक पनि हुँदैन। अब ज्ञान पनि नभए पछाडि, बुद्धि पनि नभएपछि, विवेक पनि नभएपछि के गर्नु भन्नु त? हामीलाई पो 30 मिनटको कथा सुन्दा यहाँहरूलाई यो ज्ञान, विवेक, श्रद्धा बढेर ओहो गुरुजी कम्ती भयो, अझै बढाइदिनुहोस् भन्नुहुन्छ। तर एउटा रफ्तारले हाम्रो गयो, बरु 30 मिनटमा कुनै हामी बाहिरका कुरा पनि गर्दैनौँ, कथा सत्सङ्गमै डुबल्की मार्छौँ, र पनि कम नै भइरहेको छ। यो ज्ञानले हो नि त भक्तवृन्दहरू, यो विवेकले हो। बिचरा ती गाई भैँसीहरूलाई के थाहा? उनीहरूलाई पुराण आउँछ, सत्सङ्ग आउँछ, चतुर्मास हुन्छ भन्ने के थाहा भन्नु त? कहिले एकादशी हो, कहिले द्वादशी हो, कहिले सोमबार हो, खोइ कहाँ के छ? त्यसैले हामीहरू कहिले कहिले पशुपति जीवन नबिताउँ। हाम्रो देशमा त भगवान बाबा भोलेनाथ पशुपतिनाथको रूपमा विराजित हुनुहुन्छ। यहाँका पशुहरूको पनि नाथ हुनुहुन्छ क्या। पशुत्व, पाशविक वृत्ति तपाईँ हाम्रो यसका पनि नाथ हो, यानि कि पशुहरूका पनि नाथ हो। भगवान शङ्कर सबैका नाथ हुनुहुन्छ, सबैलाई कल्याण गर्ने हुनुहुन्छ। त्यसैले भक्तवृन्दहरू, मनुष्यहरूमा के रहेको छ त भन्दा, एउटा ज्ञानले श्रेष्ठ छ मनुष्य, एउटा बुद्धिले श्रेष्ठ छ, एउटा विवेकले श्रेष्ठ छ। र यो मनुष्यले चाह्यो भने आफ्नो पनि उद्धार गर्न सक्छ, अरूको पनि उद्धार गर्न सक्छ। तर मनुष्यले चाहेन भने आफ्नो पनि उद्धार गर्न सक्दैन, अरूको पनि गर्न सक्दैन। भक्तवत्सल भगवानको। त्यसैले मनुष्यले पनि नि भक्तवृन्दहरू अरूको कल्याण गर्न सक्छ। त्यसैले यो अध्यात्मको कथा अनि चतुर्मासको कथा हामीले आज श्रवण गर्नुको कारण के हो त? यत्रो सत्सङ्गमा गोता लगाउनुको कारण के हो भन्दा, थोरै भए पनि ज्ञान, बुद्धि, विवेक होस्। खाना त भोजन खानै पर्यो, कथाले मात्रै त तृप्त हुँदैन। तर आत्मालाई तृप्त, जीवनलाई तृप्त पार्नेवाला, संस्कारलाई तृप्त पार्नेवाला कथा, भक्ति, सत्सङ्गभन्दा अरू ठुलो केही पनि छैन। त्यसैले मनुष्य चाह्यो भने अरूको पनि कल्याण गर्न सक्छ। त्यसैले गोस्वामी तुलसीदासजीले स्वान्त सुखाय
यानी कि म आफ्नो सुखको लागि भगवानको नाम गाउँछु भन्नुभएको छ। त्यसैले मेरो पनि उद्देश्य के हो भने युट्युबमा भ्यू बढाउने, युट्युबमा चाहिँ सब्सक्राइब बढाउने ना, मैले स्वयं एउटै मात्रै हो, यो कथाले, चतुर्मासको कथा, भागवतको कथा, यो सत्सङ्गमा म आफै पनि स्वान्त सुखाए आफ्नो आनन्दको अनुभूति लिन सकौँ भन्ने नै उद्देश्य हो। मैले बेला बेला भनि पनि रहेको छु यहाँहरूलाई। त्यसैले त आज हामी सबैलाई आनन्द आइरहेको छ, तपाईँ हामीलाई। त्यसो भएको हुनाले कुनै स्वार्थ छैन, किनभने मैले जो दुःख पाएँ र मैले जुन दुःखको अनुभव गरेको छु, सायद त्यो दुःखको अनुभव हजुरहरूले कसैले पनि गर्नुभएको छैन। तर त्यो दुःखबाट अलिकति माथि उक्सिनको लागि, थोरै माथि बढ्नको लागि कर्म, उपासना, ज्ञान, भक्ति, व्रतले आज नयाँ जीवन पाएको छु मैले। पछि म सेयर गरौँला यहाँहरू समक्ष। त्यसो भएको हुनाले हामीलाई पनि यो ज्ञानले, यो कर्मले, यो भक्तिले, यो विवेकले एक दिन हामीलाई श्रेष्ठ बनाउनेछ हो। त्यसैले जन्मिँदै सबै प्राणी पशु स्वरूप नै जन्मिन्छ हेर्नु है, कोही पनि जन्मेको होइन, जान्ने भएर कोही पनि आएको होइन, तपाईँ हामी पनि। त्यसैले मैले त केही जानेको छुइनँ नभन्नुहोस्, कसैले केही नै जानेको छैन, केही जानेर पनि सकिँदैन। त्यसो भएको हुनाले मनुष्यले चाह्यो भने सबैको उद्धार गर्न सक्छ एक दिन। तर जन्मिँदै सबै पशु स्वरूप नै जन्मेको हुन्छ। तर पूर्व जन्मको संस्कार पाएको मनुष्य बिस्तारै बिस्तारै ज्ञान मन पर्न थाल्यो, बुद्धि मन पर्न थाल्यो, व्रत मन पर्न थाल्यो, आराधना, पूजा, उपासनामा ईश्वर प्रदत्त मनुष्यलाई मनमा परिमार्जित भएर आयो भने सम्झिनुहोस् त्यो मनुष्य एक दिन अवश्य आफ्नो लक्ष्यमा पुग्दछ। र संस्कार पायो भने नि मनुष्य नि, चाहे डाक्टर होस् कि होइन, अथवा इन्जिनियर होस् कि, अर्को वैज्ञानिक होस् कि, पण्डित होस् कि, योगी होस् कि, दार्शनिक होस् कि, उसले संस्कार पाएको छ भने व्यक्तिको जीवन धन्य हुन्छ। त्यसैले भक्तवृन्दहरू, पशु पक्षीमा भन्दा मानिस भिन्न हुन्छ। मानिसमा पनि सबै एकै किसिमका छैनन् नि, कहाँ छन् त भन्नु त? सबै एकै प्रकारका छौँ त? छैनौँ नि। कोही चतुर्मासको कथा कतिखेर आउँछ बिहानै अनि डिसलाइक गरिदिउँ भनेर यसो उदोमन्टो घोप्टेको बनाइदिनको लागि तयारी भएर बसेका छन्। कथा पनि सुन्छन् हेर्नु है भक्तवृन्दहरू, सत्सङ्ग पनि गर्छन्, राम्रा कुरा यहाँबाट लिन्छन् पनि, कथावाचक ठुला बनाउँदाहरू। तर के गर्छन् अनि घोप्टो बनाएर गरिदिन्छन्। योभन्दा धेरै कृतज्ञहरू के हुन सक्छ? यो त त्यसो भएको हुनाले भक्तवृन्दहरू एउटै कुरो के हो भने, तर मानिसको जति नै कथा सुने पनि, जति नै सत्सङ्ग गरे पनि, जो एउटा चाहिँ मपाईको खोल ओढेको छ होइन, मपाईको एउटा भ्रम उसको शरीरमा छ भने उसले अरूलाई कसरी पनि हुन्छ तल झारेर ऊ अगाडि बढ्न चाहने हो। तर ऊ आफ्नो गन्तव्य अरूलाई पछाडेर त कोही पनि अगाडि बढ्न सक्दैन, अरूलाई सेवा गरेर मात्रै बढ्छ। हिजो मात्रै मलाई यो कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि एकजना पश्चिमबाट गुरुजीले फोन गर्नुभयो, मैले उहाँको नाम बिर्सेँ, सायद पुरुषोत्तम केही नाम थियो। तपाईँका हरेक कथाहरूले, म कथावाचक नि हुँ, धेरै कथा गरेँ, म भागवतको पुस्तक पढ्दिनँ, हजुरको प्रवचन आउने बित्तिकै म सुन्छु र अरूले भन्दैनन् होला, मैले हजुरका हरेक कथा, हरेक सत्सङ्ग, हरेक दृष्टान्तहरूलाई सुनाउने गरेको छु भनेर पश्चिमतिर भन्नुभयो। मलाई गौरव लाग्यो। तर भक्तवृन्द, किनभने यो एउटा भाव, श्रेष्ठ भाव हो। कतिले चाहिँ सुन्ने अनि लिने अनि डिसलाइक गरिदिने, यो भाव भनेको एकदम कृतज्ञ स्वभावका मनुष्यहरूको स्वभाव हो। यही हो भक्तवृन्दहरू। त्यसो भएको हुनाले धेरैले अध्यात्म ज्ञानको प्रचार गर्नुभएको छ र मलाई पनि सबैतिर म पनि अवश्य पनि पुग्न सक्दिनँ। तर यो ज्ञानलाई त आज विश्वले श्रवण गरिरहेको छ, किनभने भोलि कसका दिन कस्ता हुन्छन् थाहा छैन। आज लोभ गरेर, आज लालचा गरेर, आज मैले दृष्टान्त नबनिकन, आज मैले उदाहरण नदिइकन, कुनै स्वार्थ राखेर पनि मैले सत्सङ्ग गराइरहेको छैन। त्यसैले मसँग मेरो गुरुले र मेरो बुद्धिले जे जति ल्यायो त्यो कुराहरू यहाँहरूलाई स्मरण गराउँछु। शास्त्रहरूका किताबहरूबाट अनुसरण गरेरै हामी हो। त्यसैले यहाँ देख्नेवाला कोही पनि छैन। त्यसैले यहाँ भनिन्छ नि भक्तवृन्दहरू, मानिसमा सबै किसिम एकै किसिमका हुँदैनन् है। कुरो यही आइरहेको छ नि त। कोही के हुन्छन् भन्दा लिन्छन् अनि घोप्टो पारिदिन्छन् क्या, होइन? कोही व्यक्ति ओहो अब तपाईँ हामी कस्ता छौँ, कतिखेर यो कथा आउला, सत्सङ्ग आउला अरे, कतिखेर लाइक भिडियो नसुनिकन कमेन्ट पनि गर्ने हुनुहुन्छ। भगवानको नाम लेख्न थालिहाल्नुहुन्छ आउने बित्तिकै ओम नमो भगवते वासुदेवाय राधे कृष्ण हरे कृष्ण। हेर्नु त मनमा त कौतूहलता, भगवानको एउटा नाम लेखेपछि आनन्द आयो। आजको सत्सङ्ग हो यो के हो त? असल मानिसको स्वभाव होइन, सफल मानिसको स्वभाव। सफल र असल मान्छेको स्वभाव नै है। त्यसैले मानिसहरू यो कथामै जोडिएको मात्रै हो। थोरै थोरै उदाहरणहरू संसारकै दिनुपर्छ है कहिले कहिले बुझ्नको लागि। यहाँहरूले कहिले मेरो पनि उदाहरण हुन सक्छ,
कहिले तपाईँको पनि उदाहरण हुन सक्छ, सबैको उदाहरण हुन सक्छ यहाँ। त्यसैले कतिजनाले कति धेरै राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, त्यो कमेन्ट मेरो दिमागमा आयो भए त्यो पनि म एक दुईजनाको कमेन्ट पनि यहाँ ल्याउन सक्छु उदाहरणको रूपमा, दृष्टान्तको रूपमा, अलिकति नजिकै भएर बुझ्नको लागि भक्तवृन्दहरू। र त्यसो भएको हुनाले मानिस सबै किसिमका एउटै हुँदैनन्। कोही चोर हुन्छन्, कोही डाका हुन्छन्, कोही हत्यारा हुन्छन्, कोही बलात्कारी हुन्छन्, कोही साधु हुन्छन्, कोही सन्त हुन्छन्, कोही मन्त हुन्छन्, सबै एकै किसिमका हुँदैन। त्यसैले यो सबै उसको पूर्व जन्ममा गरिएको संस्कारले दिएको अवसर हो र यस जन्ममा लिएको असल खराब संस्कारको प्रतिफल पनि हो। अब खराबै मात्रै संस्कार लियो, असल संस्कार लिएन, केही पनि लिन चाहँदैन भने त के गर्ने त त्यसको फलिफल? शास्त्रले त गलत भनेका छैनन्। त्यसैले प्राणीहरूमा सबैभन्दा मुख्य भनेको मनुष्य हो र मनुष्यले आफूले गरेको शुभ र अशुभ कर्मको फल भागी भएर उसले के गर्दछ? भगवत धाम र भगवत प्राप्ति र जीवनको गति पनि प्राप्त गर्दछ। विदुरजी को कथा अझै हामीले 3 दिन भयो श्रवण गरेको। वास्तवमा जति आनन्द यो रहस्यबाट हामीलाई भइरहेको छ, त्यो आनन्द अर्को अध्यायमा फड्को मार्दा अझै आनन्द प्राप्त हुँदै पनि जानेछ। विदुर र सुलभा नि भन्छन् हामी अपात्र भयौँ। हेर्नु त, आफूले आफूलाई कहिले ठुलो मानेनन् यिनीहरूले। हामीले 12 वर्षसम्म तेल खाएनौँ, नुन खाएनौँ, कुटीमा बस्यौँ, दुःख गऱ्यौँ भनेनन्। हामी त अलिअलि लाखबत्ती बाली भने त गाउँमै थर्काइदिन्छौँ। भक्तवत्सल भगवानको जय हो, जय हो। कसै कसैको स्वभाव त्यस्तो हुन्छ, सबैको त होइन। प्राय धर्म गरियो भने सुनाउने बानी छ नि त, पाप गर्यो भने सुनाउँदैन नि त। तर विदुर र विदुरकी पत्नी सुलभा के भन्छन् दुवैजना? हामी कति पापी रहेछौँ, किन परमात्माले दर्शन दिनु भएन? दुवैजना यसो भनिरहेका छौँ। त्यसैले भक्तवृन्दहरू, वास्तवमा गोविन्दको कृपा, भगवान कृष्णको कृपा उनीहरूको हृदयमा हुन्छ। भगवान भन्नुहुन्छ म त स्वर्गमा पनि बस्दिनँ, वैकुण्ठमा पनि बस्दिनँ। केमा प्रिय हुनुहुन्छ भगवान? नाममा। कीर्तन जसले गाउँदछ म उनीहरूको लागि सर्वस्व परित्याग गरिदिन्छु। वृन्दावनमा एकजना सुरदासी हुनुहुन्थ्यो कवि, जो दृष्टिविहीन हुनुहुन्थ्यो, आँखा देख्नुहुन्न थियो। कीर्तन गर्नुहुन्थ्यो कृष्णको अगाडि आएर, भगवान कृष्णले हातमा तुम्बुरु दिनुहुन्थ्यो, बाजा। सुरदासी कीर्तन गर्नुहुन्छ, कृष्णले आएर तुम्बुरु दिनुहुन्छ। हो नि त, भगवान देवर्षि नारदजीसँग विष्णुले भनेको हो कि नारद नझुकाए, म वैकुण्ठमा छुइनँ नि। नारदजीले भन्नुभएको छ कहाँ चाहिँ बस्नुहुन्छ त हौ तपाईँ? तपाईँको बस्ने एड्रेस, तपाईँ कहाँ, ठेगाना तपाईँको कहाँ बस्नुहुन्छ लु भनिदिनुहोस् न भनेर नारदजीले सोधेछन्। तब भगवानले भन्नुभयो, सुन नारद, म कहाँ बस्छु? भगवानको एड्रेस कहाँ? नाहम बसामि वैकुण्ठे योगिनां हृदये नचः मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। नारद, भगवान भन्नुहुन्छ नारदसँग, नारद म वैकुण्ठमा छुइनँ है। मान्छे वैकुण्ठ वैकुण्ठ भनेर मात्रै वैकुण्ठको ठक्कर खाइरहेका छन्। भगवान भन्नुहुन्छ नाहम बसामि वैकुण्ठे, नाहम बसामि, अहम बसामि न, म वैकुण्ठमा बस्दिनँ। कहाँ? योगिनां हृदय नचः। कसै कसैलाई लागेको होला होइन भगवान त्यसो भए वैकुण्ठमा बस्नु भएको भएन, यत्र यत्र ठुला ठुला टीका चन्दन लगाउने, रुद्राक्ष माला लगाउने, अलिअलि अत्तर फत्तर छर्केर हिँड्ने, त्यस्ता त्यस्ता साधु सन्त अमलात्माहरूको हृदयमा हुनुहुन्छ होला नि त हो। यसो देख्दैखेरि त्यस्तै देखिन्छ, धक धक परेका भन्दा भगवान के भन्नुहुन्छ? योगिनां हृदय नच। म योगीहरूको हृदयमा पनि बस्न सक्छु, सक्दैन थाहा छैन, तर एक ठाउँ चाहिँ कन्फर्मै बस्छु। भगवानको एड्रेस कहाँ? भगवानले भन्नुभयो मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारदः। मद्भक्त्या, भगवान भन्नुहुन्छ मेरा भक्तहरू प्रेमले आर्द भएर जहाँ मेरो कीर्तन गर्छन्, भगवान भन्नुहुन्छ मेरो नाम लिन्छन्, मेरो गुणानुवाद गाउन तयार हुन्छन्, कथा सत्सङ्ग सुन्न तयार हुन्छन्, म त्यहीँ गएर बसिदिन्छु, त्यहीँ गएर बस्छु। अब भगवान त त्यहाँ आएर बस्नु त हुन्छ नि, कथा र कीर्तन। अहिले चौमासा सुरु भयो नि 6 बजेदेखि, होइन? भगवान कहाँ हुनुहुन्छ? साँच्चै भन्यो भने यो सत्सङ्ग भक्तिमै हुनुहुन्छ भगवान। तर सबैले त्यो भगवानलाई देख्न सक्दैनन्। वी क्यान जस्ट फिल द गड, क्यान नट टच एन्ड सी। भगवानलाई देख्न, छुन, हेर्न कसैले पनि सक्दैनन्, महसुस मात्रै गर्ने हो, होइन? महसुस मात्रै गर्ने हो। त्यसैले यति धेरै यहाँहरूले त देश विदेशबाट यति धेरै महसुस गरिराख्नु भयो,
जो पूजा गर्न पाउनुहुन्न थियो, तर कथाले आज भित्रबाट बत्ती प्रज्वलन गर्न पाउनुभयो। हामीले एउटा दियोमा तेल नहुँदा पनि बत्ती बाल्ने तरिकाहरू यो कथाले हामीलाई सिकाइरहेको छ। हामीलाई त्यो व्यस्त सहरमा पनि व्रत गर्न सकिनौँ भने त्यो व्रतको पुण्य फल कसरी हो त्यो लिन सिकाइरहेको छ। त्यसैले यहाँ सबैजना यो कथामा के गर्दछन् बोले अवगाहन गरेर सबैजनाले त्यो अनुभव गर्न सक्दैन, तर कसै कसैलाई अनुभूति हुन्छ। त्यसैले भगवान् कहाँ हुनुहुन्छ अरे कम्फम मदभक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। मेरा भक्तहरूले जहाँ कीर्तन गाउँछन्, जहाँ सत्सङ्ग गर्दछन्, जहाँ हरे कृष्ण भन्छन्, जहाँ राधे श्याम भन्छन्, जहाँ ओम नमः शिवाय हर हर महादेव भन्छन्, भगवान् तिनै भगवान् त्यहीँ हुनुहुन्छ। अब भक्तवृन्दहरू विदुरको छाप्रोमा, विदुरको कुटियामा भगवानको नाम चलिरहेको छ। घर त त्यो घर हो, पान्तले घर होस् है, सबैको घर होस्, सबै गरिब हुनुपर्छ भन्ने छैन। सबैजना गरिब गरिब भयो, झुप्रै झुप्रा भयो भने भोलि अबर पर्यो भने कसले हेर्छ भन्नु त? कसैले पनि हेर्दैन। त्यसैले भगवान्ले धन मात्रै होइन, भगवान्ले मन बनाइदिनुहोस् हाम्रो। धन बिनाको मन ठुलो कि मन बिनाको धन भन्ने गीत थियो नि, हो त्यस्तै हो भक्तवृन्दहरू। त्यसैले धन पनि बढोस्, साथसाथै मन पनि बढोस्। धन चाहिँ बढो अनि मन बढेन भने के गर्नु? एउटा दृष्टान्त सुनाइदिउँ एकजना बुबाको। दृष्टान्त सुनौँ है भक्तवृन्दहरू, धेरै दिन पनि भयो अलि राम्रो खालको दृष्टान्त हामीले नसुनेको। एकजना बुबा धेरै धनी हुनुहुँदो रहेछ, धेरै धनी। तर के हो भने यसो दान पुण्यादि गर्नु पर्यो भने चाहिँ थर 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 हात काम्थ्यो। भक्तवत्सल भगवानको एउटा कुरो चाहिँ हो है भक्तजन, यो बुढेसकालमा नि लोभ बढ्न सक्ने खतरा चाहिँ हुन्छ है। अहिले तपाईँ हामी कुन कुन अवस्थाका छौँ आशा गरौँ यदि शुभारम्भमै जीवनको सुरुमै कर्म उपासना ज्ञान भक्ति दान पुण्य गरिएन, राम्रो हामीले अनुभव गरेन भने बुढेसकालमा लोभ बढ्छ, बुढेसकालमा लोभ बढ्छ। कुशिउरिना गुरुजीहरू आउनुभयो, नाक टाँस्न गुरुहरू आउनुभयो भने साँच्चै भन्नुपर्दा हामीले समयअनुसार दक्षिणा गुरुहरूलाई पनि सिधा दिन पनि सक्ने नसक्ने स्थिति आफ्नो हुन्छ। छोराबुहारीले त दिन चालन। साँच्चै भन्नुपर्दा समय त्यस्तै छ, लो दिम भनेर अलि धेरै लोभ लालच बढो बुढेसकालमा भने त त्यो के भन्छ चामलमा गाडेर पैसा गाडेर अझ लुकाएर दिनुपर्ने हुन्छ, बाहिर चाहिँ थोरै देखाएर। किन लोभ बढ्छ बुढाबुढीलाई? भक्तवत्सल भगवानको। त्यसैले एउटा कुरो नि, यो बुढेसकाल भएपछि तपाईँ हाम्रो पनि है भोलि हामी पनि हुन सक्छौँ नि खतरा। त्यसैले यहाँ कोही वृद्धहरूलाई भन्न खोजेको खतरनाक थियो होइन, किन अब धेरै दियो भने पनि गाली खाइहाल्छन् छोराबुहारीले। त्यसो भएको हुनाले चामलमा लुकाएर अलि धेरै रकम चाहिँ अनि थोरै रकम चाहिँ माथि देखाएर दिनुपर्ने हुन्छ। त्यो पनि परिस्थिति नहोला भन्न सकिँदैन हाम्रो। त्यसैले यो लोभ खतरनाक चिज है। किनभने नि अन्तिममा हेर्नु न, अब बुढो शरीर हुन्छ नि त, त्यतिखेर काम पनि हुँदैन, के काम गर्ने? त्यतिखेर अब रिसाउनु पनि के रिसाउनु भन्नु त? हात गोडै चल्दैन, के रिसाउनु? कोसँग रिसाउनु? किन रिसाउनु? केही त गर्न सकिँदैन। काम पनि छैन, क्रोध पनि छैन, एउटै चिज चाहिँ रहिरहन्छ अरे क्या, यो लोभ हुन्छ नि त्यो चाहिँ रहिरहेको हुन्छ अरे क्या बुढेसकालमासम्म पनि हो। त्यसो भएको हुनाले भगवान् के भन्नुहुन्छ, त्यो मनुष्य जीवनमा श्रेष्ठ हुन्छ जो व्यक्ति स्वभावैले अनि पहिलेदेखि नै जो भगवानको संकीर्तनमा प्रभुको यात्रामा तन्मय हुँदछ। त्यसैले यहाँ मैले भन्न खोजेको के हो भने घरमा एसी पनि लगाऊँ, मार्बल पनि लगाऊँ, भयो भने मेहनत गरौँ, भयो भने त हो। तर के हो भने घर मात्रै बनाएर मन चाहिँ नबनाउनु हुँदैन, मन पनि बनाउनु पर्छ। मन पनि बन्यो भने घर बनाएको श्रेष्ठ हुन्छ। नभए कतिजना घर बनाएर मात्रै बसेका छन्, मन चाहिँ छैन। त्यसैले भगवान् भन्नुहुन्छ जो ठुलो घरमा पनि जहाँ प्रभुको नाम गुन्जिन्छ, प्रभुको नामका सेवाहरू हुन्छन्, प्रभुको नामका धूप बत्तीहरू बल्दछन्, प्रभुको नाममा व्रत उपासना गर्दछन्, भगवान् त्यो महलमा पनि रहनुहुन्छ। त्यतिखेर त झुप्रोकै चलन थियो, महल त कसको थियो र अहिलेको जस्तो? किनकि कलियुग त थिएन, त्यो भौतिक युग हो, अहिले यो। अब विदुरजीको त्यो कुटियामा के थियो त भनेर भन्दा कीर्तन चलिरहेको थियो। भगवान् त साक्षात् उनीहरूको ढोकामै जानु भुल्यो। हेर्नु है, दुर्योधनको केही नखाइकन त्यहाँबाट चुपचाप लागेर जानुभयो, नबोलाइकन आज भगवान् विदुरको ढोकामा गएर उभिनु भयो, नबोलाइकन। बोलाउनु भएकै छैन, त्यत्तिकै गएर भगवान् गएर। तर के गर्नु पर्यो? कीर्तन गर्नु पर्यो। अघि भगवान्ले भन्नुभयो नि मद्भक्त्या यत्र गायन्ति, मेरा भक्तहरूले जहाँ कीर्तन गर्छन्,
कीर्तनको अर्थ हार्मोनियम ल्याउने, तबला ल्याउने, मादल ल्याउने, भेला हुने त्यो होइन। त्यो पनि हो एउटा सङ्कीर्तन, भजन होला। तर आफूलाई दुवैजना अरू केही गरिरहेका छन्, भगवानको नाम लिइरहेका छन्, कीर्तन त्यही भयो। भगवान उनीहरूको ढोकामा ढकढक पार्दै आफै जानुभयो, नबोलाइकन भगवान विदुरको ढोकामा आएर उभिनु भयो। तर एउटा कुरो भक्तवृन्द, भगवान बाहिर आउनुभयो, 2 घण्टा बितिसक्यो, असाध्यै भोक लागेको, तर विदुर र विदुरानी यानि कि सुलभाको भक्ति कीर्तन सकिएकै छैन। आखिर विदुर र सुलभाको जीवन त प्रभुकै निम्ति थियो, बाँकी त उनीहरूको जीवन केही थिएन, हाम्रो जस्तो कार्यव्यस्तता थिएन होइन, उनीहरूको केही पनि थिएन। त्यो उनीहरूको भगवत प्राप्तिकै लागि थियो, उनीहरूको त दुवैजना त्यो थिए। त्यसैले नबोलाइकन आज विदुरको द्वारमा गएर भगवान उभिनु भयो। असाध्यै भोक लागेका भगवान अत्यन्त व्याकुल भएर भगवान कृष्ण उभिनु भयो, ढोका ढकढक्याउनु भयो। अब अति भएपछि ढोकै खोल्दैनन्, दुईजना भित्र कीर्तन गरिरहेका छन्। अघि भन्नुभयो नि, मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठन्। कीर्तन गरेपछि त भगवान आफै आउनुपर्छ, तर कीर्तन कस्तो हुनुपर्छ? विदुर र सुलभाको जस्तो हुनुपर्छ क्या। समाजलाई मिलाएर भजन गाएर, गीतका लयमा गाएर, अनि विभिन्नमा शब्द मिलाएर गाउने पनि चलन छ। तर प्रभु भगवानकै नाम नै हरे कृष्ण मात्रै भनिरहनु, कृष्ण कृष्ण मात्रै भनिरहनु, त यो त दिव्य सङ्कीर्तन हो। यसमा त धेरै ठुलो महिमा छ, हरे राम भनिरहनु। अब अनि भगवानले ढोका ढकढक पार्नु भएछ। काका काका भन्नुहुन्थ्यो नि त विदुरलाई। काका म आइपुगिसके त काका भन्नुभयो। कीर्तन त यसरी गरौँ भक्तवृन्दहरू, भगवान स्वयं आएर तपाईँ हाम्रो ढोका ढकढक्याउनुहोस्। विदुरले भने, सुलभा ए देवी हेर त, सुन त, द्वारिकानाथ श्रीकृष्ण आउनु भए जस्तो लाग्छ। ओहो मलाई पनि त्यस्तै लाग्यो भने भस्याङ गर्दै भगवानले ढोका ढकढक पार्नुभयो। दुवैजना ढोका खोल्न गए। यसो ढोका खोलेर हेर्छन् त, हेर्दाखेरि त्यो कुटियाको ढोका यसो बारबुर लगाएको, यसो खोलेर हेर्दाखेरि त स्वयं भगवान चतुर्भुज रूपी नारायणको दर्शन गर्न पाए। बोलो भक्तवत्सल भगवानको, स्वयं भगवानले दर्शन दिनुभयो। अति हर्षका आवेशमा आएर विदुर र सुलभाले आसनसम्म पनि दिन सकेनन् क्या, आत्तिएछन् क्या। कहिले कहिले हामी पनि त्यस्तै हुन्छ नि, आफूले सोचेभन्दा ठुला मान्छे आइदिए, हामीले नसोचेको मान्छे आयो भने के दिनुपर्ने, कहिले चियामा चिनी नै हाल्न बिर्सिदिन्छौँ, कहिले के हाल्न बिर्सिन्छौँ, हताश हुन्छ क्या, खुल्दुली हुन्छ क्या, उत्साह हुन्छ। त्यो हर्षको आवेशमा विदुर र सुलभाले त भगवानलाई आसनै दिन बिर्सेछन्। प्रभुले पनि स्वयं आफ्नै हातले कुशको त्यसो आसन उनीहरूको आसन थियो, त्यो आसन ओछ्याउनु भयो र विदुरलाई पनि हात समातेर आफ्नो नजिकै बसाल्नु भयो। काका बस्नु न हौ, कति दौडधुप गर्नु, म भोको छु, खोइ के खान दिनुहुन्छ भनेर अब भगवानले भन्नुभयो। लु हेर्नुहोस्, यस्तो दयालुहरू को छ भक्तवृन्दहरू? स्वयं। किनकि भक्ति नि सशक्त भयो भने नि भगवानलाई निष्काम रूपी भगवानलाई पनि सकाम बनाइदिन्छ। तर भक्ति शक्ति हुनु पर्यो, भक्तिमा शक्ति हुनु पर्यो। भगवान कस्तो हुनुहुन्छ कसैले थाहै छैन, तर भगवानलाई बनाउनेवाला भक्त कस्तो छन्? त्यो यशोदाको लागि पुत्र होइन, सीताको लागि पति, हनुमानको लागि स्वामी, अर्जुनको लागि सखा। हेर्नु त भगवान कति हुनुभयो। अनेक रूपाय विष्णवे प्रविष्णवे। त्यसैले भगवान कस्तो हुनुहुन्छ त्योसँग नगर्नु, भगवानलाई कस्तो रूपमा मान्ने हो, फरक त्यति मात्रै हो। अब नि भक्तवृन्दहरू, दुर्योधनको भोजनलाई परित्याग गरेर भगवान जानुभयो। भगवान विदुरजीलाई गएर भन्नुहुन्छ, काका असाध्यै भोक लागेको छ, लु छिटो खानेकुरा के छ त्यो मलाई दिइहाल्नु त भन्नुभयो। विदुरजीले भन्नुभएछ, प्रभु यसो विचार गर्नुभयो, भगवानलाई के दिनु भन्नु त, बिचरा साग खान्थे उनीहरू, त्यो पनि उमालेर, त्यो तेल चाहिँ हालेर होइन। वास्तवमा एउटा कुरो यहाँ भनिहाल्छु ल म तपाईँहरूलाई, आजभोलि मान्छेलाई क्यान्सर जस्ता भयानक रोगहरू लाग्दैछन् नि, यो क्यान्सर रोगका सिस्टमहरू के हुन्? पछि यहाँ भागवतमा स्वास्थ्यमा हामी चर्चा गरौँ है त, कसरी हुन्छ हाम्रो शरीरमा क्यान्सरका सेल्सहरू केले बनाइदिन्छ, के कुराहरूमा सकेसम्म होसियार गर्ने। हुन त अहिले एउटा थालीमा खाँदा पनि क्यान्सर हुन्छ, अहिले त अनेक कुराहरू छन्, त्यहाँका पोलिस गरेका कुराहरू छन्, सिसामा छन्, फ्रिजमा छ, कति छ नि क्यान्सरका सेल्सहरू भनिने कुराहरू। हामीले त कुनै नराम्रा चिज त खाएका छैनौँ, तर फ्रिजमा यस्तो सेल्स भयो, त्यहाँबाट क्यान्सरका त्यहाँ सिस्टमहरूमा भयो सेल्स बन्यो। त्यो पात्रहरू नि त्यस्ता छन्, भाँडाकुँडा माझ्ने साबनहरू पनि त्यस्तै छन्। आजकल त खतरनाक खेल भइरहेको छ हो यहाँ,
अरू त छँदैछन्, कुरा गरौँला पछि। अब नि भगवानले के भन्नुभयो भने यहाँ भन्दै हुन्छ, यिनीहरू दुवैजनाले के गरे, नुन तेल नखाइकन बसेका थिए। वास्तवमा यो रोग लाग्ने कुराहरू हुन्छन् नि, यी तीनवटा चिजलाई हदैसम्म कम गर्ने हो भने रोग बहुतै कम्ती लाग्छ, बहुतै कम्ती लाग्छ। तीनवटा चिजमा रोगहरू रहेका छन्, एउटा केमा, एउटा नुनमा, एउटा चिनीमा र एउटा तेलमा। जति पनि हामीलाई रोगका सिस्टमहरू छन् यिनीहरू बढेका, र यिनीहरूको जब अधिक मात्रामा हामी प्रयोग गर्छौँ नि, शरीरलाई गलाउने, शरीरलाई रोग लगाउने, यिनै त कारण हो नि। यिनै कारणहरू, यिनै कारणले गर्दा के हुन्छ, रोग लाग्छ, शोक पर्छ। त्यसैले नुन बहुतै कम्ती खाने कोसिस गर्नु। नुनले प्रेसर हाई गराउँछ भनेर नुनै मात्रै खाने होइन, हाई गराउनु अरू पनि उपायहरू छन्, हाई बनाउने अरू पनि चिजहरू छन्, नुनले मात्रै होइन क्या। त्यसैले नुनमा सोडियम हुन्छ, यसले शरीरलाई घटाउँछ, छिटै बुढो बनाउँछ, यसले चाहिँ शरीरका सेल्सहरूलाई मार्दै, धेरै कुराहरू छन् नि। त्यसैले नुन चिनी बहुत खतरनाक खेल हुन्छ पनि, शरीरको पनि। चिनी क्याल्सियम हाम्रो हड्डीसम्म भित्रसम्मका क्याल्सियमहरूलाई तानिदिन्छ। अनि त भक्तवृन्दहरू 2-4 दिन घुम्नु छ नि त हामीलाई, 2-4 दिन सत्सङ्ग त सुन्नु छ नि त, कथा सुन्नु छ, भक्ति गर्नु छ, भगवानको अगाडि हात जोड्न पाउने इच्छा त हामीलाई छ नि त संसारमा। त्यसो भएको हुनाले अब यहाँ भनौँ, विदुरकी पत्नी दुवैजनाले नुन तेल चिनी यो सब कम गरे, साग खाए। म त भोको छु भन्नुभयो। विदुरजीले भन्नुभएछ, अनि तपाईँले दुर्योधनको घरमा गएर भोजन किन गर्नु भएन, किन खानु भएन भनेर विदुरजीले सोधे। तब भगवान कृष्णले एउटा यस्तो राम्रो शब्द भनिदिनु भयो, काका भन्नुभयो, काका मलाई एउटा कुरो भन्नु, मैले दुर्योधनको घरमा किन भोजन गरिनँ भनेर हजुरले सोध्नुभयो। ठिक हो काका, मलाई यो भन्नुहोस्, के तपाईँ दुर्योधनको घरमा गएर किन भोजन गर्नुभयो? विदुरले भने, प्रभु म त त्यो पापीको घरको अन्न म कसरी खानु, म खाँदिनँ। जति खाएँ त्यो पनि सर्वस्व परित्याग गरेर आएको छु, अब त्यसको घरको अन्न मलाई खानु छैन भन्दा भगवानले भन्नुभयो, काका जसको घरको अन्न तपाईँ खानुहुन्न, म त्यो घरको अन्न खान्न, त्यो खानै सक्दिनँ म। जुन मेरा यस्ता सर्वस्व परित्याग गर्ने भक्तले जुन घरको अन्न खाँदैनन्, त्यो घरको अन्न म रुचाउँदिनँ भन्नुभयो। ईश्वर भोका हुँदैनन् है भक्तवृन्दहरू। त्यसैले भनिन्छ नि, निष्काम भगवानलाई पनि सकाम बनाइदिन सकिन्छ। भगवानलाई भोग लाग्दैन, तर भक्तले चाह्यो भने भगवानलाई भोग लाग्ने बनाइदिन्छ क्या। कौन कहते हैं भगवान खाते नहीं, माँ यशोदा की तरह तुम खिलाते नहीं। कस्तो राम्रो छ नि भजन। भगवानलाई खुवाउने त्यो भक्त मात्रै हो, त्यसैले ऊ निष्काम होइन, सकाम बनिदिन्छ क्या। ऊ भक्तकै कारणले गर्दा ऊ खाने भइदिन्छ। उपनिषदको सिद्धान्तै हो, जीव रूपी पक्षी विषय रूपी फल खान्छ, त्यस कारण दुखी भएको। उपनिषदको सिद्धान्त गलत होइन नि त, ईश्वर नित्य आनन्द स्वरूप छ। तर भागवतको यो सिद्धान्त साँचो, ईश्वर तृप्त हुनुहुन्छ, तर जब कुनै भक्तको हृदयले प्रेमले भरिएर आउँछ तब निष्काम भए पनि सकाम बनिदिनुहुन्छ। अनि सगुण र निर्गुण एकै हो, निराकार साकार बनिदिनुहुन्छ। ईश्वर प्रेमको भोको हुनुहुन्छ, अत ज्ञान भन्दा प्रेम श्रेष्ठ हो। प्रेममा यस्तो शक्ति छ, जडलाई पनि चेतन बनाइदिन्छ, निष्कामलाई सकाम बनाइदिन्छ, निराकारलाई नै भक्तवृन्द साकार बनाइदिन्छ प्रेमले मात्रै। त्यसैले वस्तुको परिवर्तन गर्ने शक्ति ज्ञानमा छैन, प्रेममा छ। प्रेमले कतिजनाले पूजा गर्दा गर्दै कहिले अनुभव गर्नुभएको होला, भगवानको सेवा गर्दै जाँदा, लड्डु गोपाललाई वस्त्र लगाइदिँदै जाँदा, शालिग्रामलाई सेवा लगाइदिँदै जाँदा यो अनुभव तपाईँलाई गोविन्दले कहिले कहिले दिनुहुन्छ है। हो यो हो। त्यसैले स्वागत कसरी गर्ने थाहा भएन। दुवैजना तपस्वी थिए। भगवान कृष्णले खोइ केही छैन खानेकुरा भनेर यसो कराई थियो, कराईको भएर साग कसरी खाने भनेर उनीहरू सङ्कोचित थिए। दुवैजनाले त्यो दिन चाहेनन्, तर द्वारिकानाथ भगवानले आफै चुलामा जानुभयो, अनि त्यो एउटा कराईको भाँडो त्यो कराई थियो, त्यहाँबाट साग झिकेर आफै पो खान थाल्नुभयो। स्वादिष्ट नि भक्तवृन्द। मिठोपना भनेको वस्तुमा छैन, प्रेममा छ। हो, शत्रुको हलुवा पुरी पनि विष जस्तै लाग्छ भगवानलाई। दुर्योधनको घरको मिष्टान्न राम्रो लागेन, तर विदुरको घरको साग आफै गएर कोट्याई खाइदिनु भयो, तानी खाइदिनु भयो। त्यसैले भक्तवृन्दहरू, मानिसको हृदयमा ज्ञान, सदाचार, वैराग्य, भक्ति, कर्म, उपासनाले ईश्वरलाई पनि दृष्टिगत गर्न सकिन्छ। विदुरजीको घरमा मुसु मुसु हाँस्दै भगवान कृष्ण गएर उनीहरूको प्रेम रूपी पदार्थलाई स्वीकार गरिदिनु भयो, दुर्योधनको मेवा त्याग्नुभयो। विदुरजीलाई सुलभाले आफ्नो जीवनलाई सर्वस्व पाए, सर्वस्व प्राप्ति गरेको अनुभव गरे। आजको कथा
को समय यही सम्पन्न भइसकेको छ भक्तवृन्दहरू। अब भोलिदेखि त झनै सुन्दर आख्यान प्रसङ्गहरूका साथमा हामी उपस्थित हुनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको यस कथारूपी सत्सङ्गबाट म बिदा हुन्छु। हस्त। जय श्री राधे, जय श्री कृष्ण।